हामी नेपाली अझै पनि बिउजन पर्ने हो कि अझै नै जाग्न पर्ने हो कि 7 सालदेखि आजसम्म आइपुग्दा हामीले धेरै क्रान्ति गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ, धेरै बलिदानी भए, धेरै शहीद भए, फेरि पनि अझै पनि हामी फेरि जाग्न पर्ने हो कि आम नागरिककै तर्फबाट जाग्न पर्ने हो कि यहाँ राजनीतिक रूपमा जागेका कुरा आए, नागरिकको तर्फबाट जागिन सकेनौँ कि अब जाग्नुपर्छ कि भन्ने मान्यताका साथ हामीले जागौँ नेपाल राष्ट्रिय अभियानको एउटा शुभारम्भ। जहिलेसम्म भ्रष्टाचार अन्त्य हुँदैन तहिलेसम्म नागरिकले गरेका अपेक्षा पनि पुरा हुन सक्दैन र नेताहरूले देखाएका सपनाहरूले पनि पूर्णता पाउन सक्दैन। त्यसले अहिलेसम्म उहाँहरूले देखाएका सपनालाई पुरा गर्नका लागि, जनताका अपेक्षालाई पूर्णता दिनका लागि नागरिककै तर्फबाट अब हामी बिउजाउनु पर्छ, सबैलाई बिउजाउनु पर्छ, जाग्नुपर्छ र जगाउनुपर्छ। हाम्रा अधिकार के हुन् त? हामी अधिकार खोज्नुपर्छ। म जागेर मात्र हुँदैन, तपाईँ जागेर मात्र हुँदैन, हामी सबै जागौँ। अब सबै जाग्नै पर्छ। जहिलेसम्म हामी जाग्दैनौँ तहिलेसम्म हाम्रा पीडालाई बुझ्ने शासकहरूले जति नै भने तापनि बुझ्ने प्रयास गर्दैनन्। किनभने बालुवाटार पुगेपछि जनताका सपना, जनतालाई दिएका ती वचनहरू, ती प्रतिबद्धतालाई बिर्सिदिन्छन्। हाम्रो स्वार्थ एउटै छ, आम नेपाली नागरिकले देशले, राज्यले दिएका सेवा सुविधा सही ढङ्गले उपलब्ध हुनुपर्छ, प्राप्ति गर्नुपर्छ र देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ। जहिलेसम्म भ्रष्टाचार रहन्छ तहिलेसम्म हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। एउटा र अर्को हाम्रो स्वार्थ के लुकेको छ भने हाम्रो देश आज भ्रष्टाचारका नामले प्रख्यात भएको भन्ने जुन चर्चा विश्वमै चल्यो, यही पनि चल्यो, सरकारले खण्डन पनि गर्यो। तर अब आउँदा केही वर्षमा, अहिले भर्खरै अब जादुकै छडी जस्तो हुन सक्दैन, भ्रष्टाचार पनि जलकुम्भी झारभन्दा पनि अझ बढी चाहिँ हो। त्यो हुँदाखेरि यो झाँगिएको भ्रष्टाचारलाई फ्याँक्न केही समय लाग्ला। नेपाल चाहिँ भ्रष्टाचार मुक्त रहेको राष्ट्रको रूपले, जसरी हिमालको नामले परिचित छ, त्यसै गरी भ्रष्टाचार रहित राष्ट्रको रूपले परिचित गराउने एउटा स्वार्थ ममा छ। म एउटाले बोलेर हुँदैन, म एउटाले चाहेर हुँदैन। यही कारणले पनि हामी धेरै छौँ, म धेरै, मलाई जोडेर हामी बनाएका छौँ। नेपाललाई चिनाउनु छ। अहिलेसम्म चिनिएको नेपाल पहिला जसरी चिनिएको थियो, बिचमा अलिकति गलत ढङ्गले चिनियो, अब त्यसरी चिनिनु हुँदैन। नेपाल फरक ढङ्गले चिनिनुपर्छ। त्यसको लागि भ्रष्टाचार रहित चाहिँ राष्ट्रको रूपले चिनिनुपर्छ भन्ने। भ्रष्टाचार यहाँ छ भन्न भन्दा पनि भ्रष्टाचार कहाँ छैन भन्न र सोध्नु पर्ने अवस्था हुँदा हामी जहाँ पुग्छौँ त्यहाँ भ्रष्टाचार देखिएको छ। तर खोज्ने आँखाको मात्रै कमी हो। कसैले भ्रष्टाचार कहीँ पनि देख्दैन। तर मैले जहाँ जान्छु त्यहाँ भ्रष्टाचार देखेँ। त्यही हुँदा पनि मैले जागौँ नेपाल राष्ट्रिय अभियान मार्फत भ्रष्टाचार निर्मूल पार्नुपर्छ भन्ने कुराले मलाई पनि पोल्यो र हामीहरू लाग्यौँ। नेपालमा भ्रष्टाचार धेरै प्रकारका जन्मे। पहिला भ्रष्टाचार सामान्य एउटा पैसा लिनु दिनुलाई मात्र मानिन्थ्यो, केही काम गर्नका लागि गरिनेलाई मात्रै भ्रष्टाचार मानिन्थ्यो। तर अहिले नेपालमा नीतिगत भ्रष्टाचारहरू हुन थाले, संस्थागत भ्रष्टाचार हुन थाले, राजनीतिगत भ्रष्टाचार हुन थाले, नातागत भ्रष्टाचार हुन थाले, अब पार्टी सङ्घ सङ्गठनगत पनि भ्रष्टाचार हुन थाले। कहीँ कतै व्यक्तिगत एक दुई व्यक्तिको बिचमा पनि भ्रष्टाचार हुन थाले। यो भ्रष्टाचार फेरि के भयो भने देखासिकी भ्रष्टाचार पनि हुन थाले। सामान्य एउटा वडामा उठ्ने वडा अध्यक्षदेखि लिएर माथिसम्म जाने सत्तामा पुग्नेहरूले पनि आफ्ना साइजका, आफ्ना क्षमताका, आफ्ना हैसियत अनुसारका भ्रष्टाचार सबैले गरेका छन्। तर त्यसमा फेरि चामलमा बया भने यस्तै, यहाँ के भयो भने पानीमा दुध हाल्ने कि दुधमा पानी हाल्ने भने यस्तै भ्रष्टाचारीको सङ्ख्या बढी भयो भ्रष्टाचार गर्नेहरूको। अनि भ्रष्टाचार नगर्नेहरूको चामलमा बया भने यस्तो भयो, ती बया त मौका पऱ्यो निफन्ने बित्तिकै बाहिर पर्ने उल्टो। भ्रष्टाचारी जति छन् त्यति नै भ्रष्टाचारका मतियारहरू पनि जन्म लिन थाले। त्यो मतियारहरू जन्मेका कारणले यो देशमा अहिले भन्नुपर्दा सबैभन्दा धेरै भ्रष्टाचारी गर्ने र भ्रष्टाचारीलाई बचाउन खोज्ने, पक्षपोषण गर्ने मतियारको सङ्ख्या बढी भएको हुँदा हामी जस्ता भ्रष्टाचारको विरुद्धमा लाग्नेहरूले सडकमै हामीले सङ्घर्ष गर्दा पनि हामीले त्यति साथ पाउँदैन।
किनभने एउटा लाइटको साइज सानो छ तर यो कोठाभरि प्रकाश दिएको छ। सत्य ढिलो होला, हामीले धेरै त राख्छौँ तर एक दिन त्यो भ्रष्टाचार गर्नेहरूलाई त्यो प्रकाश पर्नेछ र आम जनताले देखिनेछन् यो त भ्रष्टाचारी रहेछ भनेर पहिचान हुनेछ। हामी प्रतीक्षामा छौँ त्यो दिन। हामीले जागौ नेपाल राष्ट्रिय अभियानको जुन शुभारम्भ गरेका छौँ, यो जागौ नेपाल राष्ट्रिय अभियानमा हामी धेरै छौँ। हाम्रो नेपालमा 7 प्रदेशमा हामीले कमिटी तयार गरेका छौँ। शुभारम्भ यो प्रारम्भ कमिटी बनाएका छौँ। यसको लागि यात्रा लामो छ हाम्रो। फेरि हामीले जुन उद्देश्य लिएका छौँ त्यसका लागि यो प्रारम्भिक कमिटी हो। यो धेरै समय पनि भएको छैन, हामीले केही गरिसकेका पनि छैनौँ, हामी गरेका छौँ भन्दा पनि भन्दैनौँ। र अहिले प्रवासमा पनि र युरोपमा पनि कमिटी बनेका छन्। त्यहाँ पनि सहयोजकहरू, सहसहयोजक, सदस्य सचिवहरू बन्नुभएको छ। त्यहाँ चाहिँ त कमिटी नै फुल बडी कमिटी नै बनाएको छ। विभिन्न देशमा भ्रष्टाचार विरोधी अभियानका लागि जागौ नेपाल राष्ट्रिय अभियानमा विभिन्न देशबाट जोडिनु भएको छ। हामी बेला बखतमा उहाँहरूसँग जोडिराखेका छौँ। त्यो हुँदाखेरि जागौ नेपाल राष्ट्रिय अभियान एउटा प्रारम्भिक कमिटी हो र यसले चाहिँ हामी वडा तहसम्म जाने लक्ष्य लिएका छौँ र हामीले त्यो सपना पनि देखेका छौँ। जागौ नेपाल राष्ट्रिय अभियानले अब चुनाव हुन्छ हुँदैन हामी त्यता जाँदैन, यो चुनावको विषयमा हामी जोडिँदैनौँ। तर अबका चुनावमा अब कुनै पनि चुनाव हुन्छन् भने कुनै पनि उम्मेदवारले उम्मेदवारी दिँदा म तपाईँहरूको साझा भन्दैछु, मेरो सम्पत्ति यति छ, यहाँभन्दा अबको 5 वर्षमा यहाँभन्दा बढी सम्पत्ति देख्नुभयो भने मलाई भ्रष्टाचारीको रूपमा यही चोकमा उभ्याएर कालोमुसो दल्नु होला है भनेर घोषणा गर्ने खालको वातावरण तयार गर्नुपर्छ भन्ने एउटा हाम्रो उद्देश्य। तपाईँले आफ्नै नेताले पनि भ्रष्टाचार गर्छ भने त्यति बेला खुलेर डटेर तपाईँको म यो पार्टीको सदस्य हुँ, म तपाईँप्रति आस्था राख्ने यो पार्टीप्रति आस्था राख्छु, म तपाईँप्रति समर्पित एउटा कार्यकर्ता हुँ, तर तपाईँले भ्रष्टाचार गर्नु हुँदैन। तपाईँले आम जनताको खुन पसिना चुस्ने काम गर्नुभयो, यो भ्रष्टाचारी गर्नुभयो, तपाईँको विरुद्धमा म आवाज उठाउँछु। तपाईँलाई कारबाही गर्नका लागि म पछि हट्दिनँ भन्न सक्ने हिम्मत भएका त्यस्ता नागरिकहरू जागौ नेपाल राष्ट्रिय अभियानमा आबद्ध छन् र त्यस्तै नागरिक यहाँ हटाउन पनि सक्छन्, जसले भोलि आफ्नो नेता रहेछ, मैले यो पार्टीमा आस्था राख्थेँ, हाम्रो पार्टीको नेता रहेछ, यसको त विरोध गर्नुहुन्न भन्ने नियत राख्नुहुन्छ भने उहाँ पनि अरू केही नभए पनि कमसेकम उहाँ चुप लाग्नु पनि, उहाँ पनि त्यसको दोषी हुनुहुन्छ। कमसेकम नेतालाई बचाउने नाममा जनताको खुन पसिना चुस्ने भ्रष्टाचारीहरूलाई बचाउन खोज्नुहुन्छ भने त्यो भ्रष्टाचार गर्ने भन्दा अझ 10 गुणा अपराधीको रूपमा उहाँ पनि स्थापित हुनुहुन्छ। त्यो हुँदा सायद भ्रष्टाचारको पक्ष विरुद्धको पनि विरुद्धमा लाग्ने कोही छैनन् जस्तो लाग्छ, कोही उठ्दैनन् जस्तो लाग्छ। यदि त्यो भयो भने सबै पार्टीमा भएको भ्रष्टाचारको जालो हामीले छिटै नै तोड्न सक्छौँ। त्यो भयो भने हामी जुनसुकै पार्टीमा भए पनि केही फरक पर्दैन भन्ने हाम्रो मान्यता।